मुरी मेरो हृदयबाट तपाईहरुलाई धन्यवाद छ। यो संसारमा अचम्मको घटनाहरू हुन्छ। यस्तो घटना अगाडि हामीभन्दा अगाडि पनि पहिला पनि यस्तो घटनाहरू भएर आएको छ। पहिला ब्ल्याक भन्ने एउटा बिमार निस्क्यो, त्यसले संसारै समाप्त गर्यो। त्यसको पछाडि जापानिज फ्लू भन्ने एउटा बिमार आयो, त्यसले 3 करोड मान्छे संसार उठाएर लग्यो। यस्तै रोगहरू घरिघरि संसारमा मान्छेको जमात ज्यादा भएपछि, मान्छेको सङ्ख्या धेरै भएपछि यस्तो रोगहरू पनि उत्पन्न भएर आउँछ। त्यसले गर्दाखेरि हाम्रो महागुरु फलानन्दको समयमा पनि जापानी फ्लूले 3 करोड मान्छे उठायो। मान्छे घर घर सबै कुहेर मान्छेहरू मरेका छन्। र अहिले हाम्रो युग, हाम्रो जमानामा पनि कोभिड-19 कोरोना भाइरस बी आइसक्यो। यसलाई हाम्रो मुन्धुमले के साबित गर्छ भने, यसलाई के भनिन्छ त भन्नुहुन्छ भने सुन्नुहोस् है राम्रो। यसलाई ये नारा फाङ्नारा भन्छ क्या। यसको स्वरूप साह्रै धेरै छ यो रोगको नि। ये नारा फाङ्नारा भनेर भन्छ। यसको स्वरूप फेर्दै जान्छ, यसको अर्को स्वरूप लिँदै जान्छ। र यसलाई कन्ट्रोल गर्नुको निमित्त हामीले ठुलो होमादि सेवा पूजा आराधना गर्नुपर्छ र हाम्रो शरीरमा साफ सफाइ राख्नुपर्छ र खान्ते बिन्तीमा पनि आचार संहिता राख्नु पर्यो। अब हाम्रो जात त के छ भने, भेटायौँ भने हामीले पुरा गड्डी खानै उठाउने खालका मान्छेहरू छौँ। मासु भेटायौँ भने खानु जान्दैनौँ, एकैचोटि सिँगै खाइहाल्ने खालका जनता छौँ। र खाइन पाइनमा अलिकति हामीमा शुद्धि हुनुपर्छ। किनभने यो रोगले खाइन पाइनबाट नै पक्रिन्छ। अब यो कोरोना हावा मुखबाट पस्ने भएको हुनाले तपाईँ हाम्रो मुखमा सबै महला लाउनु पर्यो। हामी कर लागेपछि लाउनुपर्छ। हामी बाध्यता भएपछि लाउनुपर्छ। हामी बाध्यता भयौँ न भने त मुद्दा लगाइहाल्थ्यौँ नि। तर कर लाग्यो, बाध्यता भयो, हामीले मुखमा महला लाउनुपर्छ। र हाम्रो सुरक्षाको लागि दूरी कायम पनि गर्नुपर्छ र खान्ते बिन्तीमा पनि शुद्धि रहनुपर्छ। म तपाईँलाई सधैँ भनिराखेको छु। मैले यो कुरा तपाईँहरूलाई सालै पछिको जानकारी दिइराखेको छु। अब अहिले विज्ञानको युग हो, इन्टरनेटको युग हो। यो जमानामा पनि यसको दबाई नलाग्ने खालको रोग आउँछ भनेर तपाईँहरूले जानकारी थियो। तपाईँहरूले यो कुरा सुन्नुभएको थियो र यो आयो। यो प्रत्येक घरमा अहिले प्रवेश भइसकेको छ र हामीले पनि आक्रान्त बनायो, हामीले पनि तर्सायो र मान्छे दिनै मर्दैछ। भारतको कुरा के गर्ने, नेपालमै भारत हुन आँट्यो र मलाई चिन्ता लाग्यो। यसप्रति मेरो ध्यान आकर्षण भएको छ। त्यसै कारणले यो कोरोनालाई कसरी यसलाई शान्ति गराउने भन्ने पक्षमा म दिनरात लागिराखेको छु र म बोल गरिराखेको छु। अब आयो कुरो, डक्टरहरू पनि धेरै मरिसक्यो र त्यहाँ सुसानी भण्डारी गर्नेहरू, साफ सफाइ गर्नेहरू पनि धेरै मरिसक्यो र यो परिवार उठाउन थाल्यो। यसले गर्दाखेरि
हामीलाई अत्यन्तै डरमर्दो भयो। यसले गर्दाखेरि अचानक हामी सेवा गर्दै आउँदा हामी 3 ठाउँ योसँग 3 ठाउँ सेवालाई सकेका छौँ। कोरोनाको स्तुति गरिराखेका छौँ र कोरोना हामीले पहिला सुरु हुँदाखेरि 18 दिनसम्म म पनि आफै घटेर आफै नुहाइधुवाइ गरेर यसको प्रार्थनामा यसको स्तुतिमा बस्दा गर्दै जाँदा 18 दिन पुग्यो, अलिकति पछाडि पारेको थियो। अरू बिमारहरू, अरू मार्गीहरू तिनीहरू धुप धुवार गर्दा जान्थ्यो। यो त मानेनन् पो 13 बजे त जानु मानेनन्। मैले भने हाम्रो किराँत धर्म सहित संघ, हाम्रो मङ्गेना समिति र हाम्रो कृषि अर्थ समितिहरू सबै बसेर मैले उहाँहरूलाई मैले भने कोरोना जानु मानेको छैन है, अप्ठ्यारो छ है भनेर उहाँहरूलाई जानकारी गराएँ। र कोरोना अलिकति हटेको थियो, फनक्कै फर्केर आयो। यसले गर्दाखेरि हाम्रो सेवा अझै हामीले दह्रो गर्नुपर्छ, यसपट्टि चिन्तन गर्नुपर्छ। र यो युगको एउटा माग हो र यसले मान्छे छाड्नु आएको हो, मान्छे छाड्दैछ। र आज काठमाडौँमा गति मर्यो, अलि दमकतिर गति मऱ्यो र दमकमा फटाफट मर्दैछ भन्ने खबर अघि सुनिए। र यता पीर्तामठमा गति मर्यो र इलाममा धेरैले लाग्यो, इलाममा नेताहरू मर्यो र ताप्लेजुङमा पनि मरे। फिदिममा अलिक कम छ र हाम्रो वरिपरि अलिक कम्ती छ र हामीलाई वरिपरि घेरिसकेको हुनाले यसप्रति तपाईँ हाम्रो चिन्तन मागप्रति यो कस्तो म कथा सुनाउँछु भने नि, यो कथा चाहिँ किराँत धर्म चाहिँ छैन, हिन्दू धर्मको कथामा चाहिँ कस्तो आउँछ भने शिव महादेव सतीदेवी हवन भएर मर्नुभयो। त्यो सुर्ता लागेर ऊ लफङ्ग भएर हिँड्दाखेरि कस्तो भयो भने ऋषिनीहरूले शिव महादेवलाई माया गरे। त शिवलाई हेरेर तिनीहरूले देखेनन्, उनीहरूले माया गरे पछ्याए। त शिवले नहेर्दाखेरि श्राप गरे क्या त्यो ऋषिनीहरूले, शिवको लिङ्ग झरोस् भनेर चाहिँ श्राप गर्यो। अनि महादेवको लिङ्ग झर्यो, पृथ्वीमा झरेपछि असङ्ख्य बढेर गयो। पृथ्वीमा मान्छे बस्नु नसक्ने किसिमले बढेर जाँदा फेरि ऋषिहरू ध्यान गरे, यो कसले यसले निवारण चाहिँ कसले गर्छ त भन्दाखेरि विष्णुले गर्छ भन्ने भयो। विष्णुको आराधना गर्दा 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 विष्णु आयो। आएपछि विष्णुले त्यो लिङ्गलाई अङ्गालो मारेर हराइपठायो। अब यो कोरोना रोग चाहिँ त्यस्तै, यो मङ आएर अङ्गालो मार्दा मात्रै हराउँछ। त्यस कारणले तपाईँहरूले यो सोच्नु पर्यो, यो मेरो नानीहरू पनि काठमाडौँ छ, नआऊ भने छ, एउटा हङकङमा छ, नआऊ भन्ने छ। हाम्रो भक्तजनहरू संसारभर छ, तिमीहरू ठाउँ ठाउँमा बस्छ है, नआऊ है अहिले भनिराखेका छ। हाम्रो देश त त्यसै असुरक्षित, हाम्रो नाकाहरू बन्द छैनन्, खुला छ, राति पनि भागेर आइहाल्छ, कोरोना सारिहाल्छ। र परदेशमा हाम्रो छोराछोरीहरू छन् भने आउनु दिनु हुँदैन, तिनीहरूले ल्याउँछ क्या कोरोना। त्यस कारणले सतर्क रहनु तपाईँहरू, यो भन्छु तपाईँहरूलाई। सबैभन्दा पनि मेरो ध्यान आकर्षण भएको छ र तपाईँहरू बचाउनको निम्ति, नेपाली जनताले बचाउनको निम्ति म लागिरहेको छु। आफ्नै तरिकाले भौतिक सबले पनि लागेका छौँ, आध्यात्मिक विषयले पनि लागिराखेका छौँ। यो मानवले बचाउनको निमित्त
हामी बाँच्यौँ भने राजनीति पनि गर्छौँ, नेता पनि बन्छौँ, मन्त्री पनि बन्छौँ, प्रधानमन्त्री पनि बन्छौँ, राष्ट्रपति पनि बन्छौँ। बाँच्यौँ नभने के पनि भन्दैन। र हामी बाँच्यौँ भने संसार सुहाउँदिलो हुन्छ, हामी सबै सक्यौँ भने संसार बाँझो हुन्छ। यसले गर्दाखेरि हामीलाई मलाई त साह्रै चिन्ता लागेको छ, मेरो ध्यान आकर्षण भएको छ। त्यसै कारणले यस्तो बावजुद हामीले यसको नियन्त्रण, यसको निवारणको निमित्त हामीले बल मागिराखेका छौँ। मैले अघि कथा सुनाएँ नि, त्यो विष्णुले लिङ्गलाई अल्प्यादिए जस्तो मन आएर यसलाई अल्पाइदिनु पर्यो। हाम्रो बिन्ती यो हो। हामी सबैले चित्त लगाउँ, सबैले ध्यान लगाउँ। यसले राजा पनि भन्दैन, देवता पनि भन्दैन, धर्म पनि भन्दैन, यसले धनी पनि भन्दैन, गरिब पनि भन्दैन। गरिब त सबैभन्दा पहिला मर्छन्, अनि त्यहाँदेखि धनीहरू मर्छन्, त्यहाँदेखि राजाहरू मर्ने हो, मन्त्रीहरू मर्ने हो। त्यस कारणले छुन्दै सर्ने यस्तो वैज्ञानिक किसिमका रोग छ। त्यो त छुयो कि सरिगयो। त्यो मान्छे एउटा एकजना बस्यो, गुलमुल भयो भने सर्यो पै त्यहाँदेखि। यस कारणले हामी सतर्क रहने तपाईँहरू यो निर्देशन दिन म चाहन्छु। र खान्ते पिन्तेमा तपाईँहरू शुद्धि रहने। एराक्सिन खोसुङमा याउथुङमा नराङ्से, थिङ खोसुङमा याउथुङमा, सात खोसुङमा याउचामे लोलो। कोरोना त्यसैमा पछ्याउँछ क्या, ट्याप्पै समय आउँछ। यसले गर्दाखेरि म तपाईँले यही कुरा निर्देशन दिन्छु। हाम्रो भक्तजनहरूमा अलिकति सुधार त आएको छ, अलिकति है। तपाईँहरूको मुखमा चुरोट, तपाईँहरूको मुखमा खैनी, तपाईँहरूको मुखमा श्रुति छैन। यतिसम्म त तपाईँहरू आउनु भएको छ। त्यसै कारणले रोगसँग अलग रहनुको निमित्त तपाईँ रक्सी खानुभयो भने तपाईँ आन्द्रा भुँडीभरि चिर्नुपर्छ। पथेरिया भयो, अल्सर भयो, त्यहाँ मुटु केहीमा एउटा रोग देखियो, चिर्नुपर्छ। डक्टरले त्यसै चिर्दैन नि, पैसा बुझाउनुपर्छ त्यो, अनि चिर्नुपर्छ। त्योभन्दा नखानु बेस्ट। तपाईँहरू खानु भएन भने तपाईँहरूको जीवनलाई सुरक्षा हुन्छ। र खानेकुराबाट नै ग्यास्ट्रिक, प्रेसर, लो प्रेसर, हाई प्रेसर, चिनी, अनेक रोगहरू, क्यान्सर खानेबाटै उठ्छ। यसले गर्दाखेरि रक्सी खायो भने के हुन्छ? हाम्रो फोक्सो खान्छ। यसले यो कोरोनाले के गर्छ? एकैचोटि निचोर्छ, यहाँनिर ठ्याक्कै निचोरेर फोक्सोले दबाएर दिन्छ। र घन्टे बिन्तेबाट तपाईँ हामी शुद्धि रहने। म यो भन्छु तपाईँहरूलाई हाम्रो सबैभन्दा पनि राई लिम्बू उनीहरूले व्यापार गर्नु जानेको जाँडक्सी हो। मजाले जाँडक्सीको व्यापार गर्छन्। र माइती खराले जानेको व्यापार चाहिँ त्यही मासु कोष। त्यस कारणले त्यो पनि सफा गरेर खाँदा त हुन्छ नि हो। यसो त केहीले पुजी पठाउँछ, ल चाक्नेति भनेर दिन्छ नि, अनि यी थाक्मीले यसो पुछ्यो, खायो, आनन्द। अब त्यस्तो जाति हौँ। त्यस कारणले हामी सुध्रिनुपर्छ है। सरकारले एउटा नीति ल्यायो, सबैले घर घर टोइलेट बनाउने। मलाई साह्रै खुसी लाग्यो। टोइलेट बनाउने, सूची नीति गर्नु सिक्ने, यी सबै सिकायो। यो सरकारको एउटा राम्रो नीति आएको छ। अहिले हामी जङ्गलमा गएर दिशा गर्ने, ढुङ्गामा बसेर दिशा गर्ने, मान्छेहरू अहिले टोइलेटमा दिशा गर्ने बानी भएको छ। यसले गर्दाखेरि के चाहिँ राम्रो भयो भन्नुपर्छ भने पेट दुख्ने नि, डिसेन्ट्री हुने, छेर्ने पार्ने, यो सारा कुरा अलिक कन्ट्रोल भएको छ। यसरी सुगर सफामा ध्यान दियौँ भने यो कुरा नै हो विकासको एउटा बाटो लिएको हुन्छ। यसले विकासको बाटो लिन्छ क्या। मान्छे बन्नुपर्छ भन्ने एउटा बाटो लिन्छ। यही हो। त्यसले गर्दाखेरि तपाईँ हामीले जान्नुपर्ने कुराहरू यिनीहरू। र हामी अहिले ठुलो महामारीको बिचमा छौँ।
यो ठुलो मेरो ध्यान आकर्षण भएको छ। हामी महामारीले घेरा हालेको छ, वरिपरि चक्र खेला हालेको छ र यसलाई कसरी शान्ति हुन्छ, निवारण कसरी हुन्छ त भन्ने कुरामा हामी गइराखेका छौँ। सायद हाम्रो ध्यान शक्ति, मनको शक्ति र प्रभावले गर्दाखेरि अलिक त शान्ति त हुन्छ, अलिकति शान्ति हुन्छ है। यसले गर्दाखेरि हाम्रो मान्छेहरू तपाईँहरू आउनुभएको छ, यो कुरा तपाईँलाई सम्झाउँछु। अब हाम्रो घर दैलोमा सफा हुनु पर्यो, त्यो सुँगुर कुखुरा पाले पनि अलग अलग पाल्नु पर्यो, वस्तु पाले पनि अलग अलग पाल्नु पर्यो, शुद्धि रहनु पर्यो, बोली वचनमा शुद्धि रहनु पर्यो, सबै कुरामा शुद्धि आउनु पर्यो। अदंशे म यो भन्छु, त्यो हो क्या हाम्रो आयुको भोट भनेको। र म यस थलोमा यो तिनचुले भन्थ्यो हाम्रो बाजुहरूले, हाम्रो बाबुहरूले, उहिले महागुरुले मागेको थलो। यो अत्यन्तै पवित्र ठाउँ। यो थलो कस्तो रहेछ भन्दाखेरि मरेको मान्छेले पनि मन पराएको ठाउँ, हामी जिउँदो मान्छेले पनि मन पराएको ठाउँ। अब माथि मान्छे डम्मै राखिरहेको छ, आनन्दसँग बसिराखेका छन्। अब यो थलोमा महागुरुको प्रतिष्ठान, उसको नाममा तपाईँहरूले जमिन चढाउनु भयो, गुरुम्बेली लौती परिवारले। अब 100 वर्ष पछाडि आएर तपाईँहरूले चढाउनु भयो। तपाईँहरूको आत्मामा माङ इवा खोल्यो क्या, त्यो दैलो खोल्यो, तपाईँले देख्नुभयो, चढाउनु भएको छ। हामी यहाँ फाड्नु आयौँ, जग्गा नतन्ने हौ भन्दा कुनै थोना नेबे नभए त्यसो भन्छ। छक्क पऱ्यौँ, फेरि अर्काकोमा फेरि भरे फाड्यो भने बिताउँछ भने हाम्रो डर नै भयो। अनि फाड्दै गयौँ, हामी उजाड गऱ्यौँ। भरे नक्साहरू हेर्दा ठिकै रहेछ। यो थलोमा महागुरुले 17 थुम लिम्बुवानलाई एकत्रित गराउनको निम्ति यो गर्नु खोजेको थियो हो, कर्म थलो बनाउने। कर्म थलोमा के रहन्छ त? युनिभर्सिटी रहन्छ, क्याम्पस रहन्छ, धर्मलाई अनुसन्धान गर्ने र हरेक पक्षलाई अनुसन्धान गर्ने एउटा युनिभर्सिटी रहने थियो यहाँनिर। विशाल हुन्थ्यो क्या यहाँनिर। तर हामी 100 वर्ष पछाडि भयौँ हो अब। तर पनि तपाईँहरूले चढाउनु भयो, अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यसमा सङ्ग्रहालयहरू रहन्छ, हाम्रो लिम्बूहरूको सङ्ग्रहालय छन्, पेनहरू राख्नुपर्छ। यहाँ युनिभर्सिटी हुन्छ, पछि हाम्रो मुन्दुमलाई अनुसन्धान गर्ने, मुन्दुम विज्ञानहरू सुरु हुन्छ। यहाँ धेरैवटा हाम्रो विद्यार्थीले तयारी हुन्छ, यहाँ 3-4 हजार विद्यार्थी हुन्छ। र मैले त्यो कल्पना गरेको छु, हामी गर्नुपर्छ, हाम्रो लागि हो त्यो। र अब मैले के एउटा कल्पना गरेको छु भने 1-1.5 लाख भक्तजनहरू जम्मा हुँदा चाहिँ अटाउने ठाउँ, अटाउने जमिन मलाई चाहियो भनेर कुरा गरिराखेको छु। र 1-1.5 लाख मान्छे यहाँ मैले जम्मा गराउँछु, म जम्मा गराउने सक्छु। तर 1-1.5 लाख मान्छेले थाम्न सक्ने व्यापारहरू पनि चाहिन्छ यहाँनिर। केहीले पनि थाम्दैन क्या, 1-1.5 लाख मान्छे भेला भइयो भने केहीले पनि थाम्दैन। त्यसले गर्दा त्यति थाम्ने दोकान पनि तयारी गर्नु पऱ्यो हामीले, त्यतिवटाले थाम्ने होटलहरू पनि तयारी गर्नु पऱ्यो यहाँनिर। अब काम आयो भयो तपाईँ, यहाँ मैले काम कस्तो आयो भने गाउँपालिका, नगरपालिका, गाउँ सदस्य, वार्डपालिकाहरूको एउटा काम आयो क्या। अनि पैसा चाहिँ आमदाम त आयो नि, पालिकाहरूलाई पनि पैसा त जम्मा हुन्छ नि। अब एउटा त्यो हामीले गर्नुपर्छ। र यो झेपाली डाँडामा मेरो सोच है
यहाँ चाहिँ एउटा भ्यू टावर ठुलो अग्लो राख्नुपर्छ, त्यसबाट पनि पैसा हुन्छ। यहाँ धार्मिक पर्यटकीय क्षेत्र भइसकेपछि संसारको मान्छे आउँछ र त्यो भ्यू टावरबाट चाहिँ यहाँ हेर्ने, मारको शालिग हेर्ने, उता जारगुटे डाँडा हेर्ने, तुम्बेवा हेर्ने, यी डाँडाहरू सबै कभर हुन्छ मिग्लाजो। र यस्तो पवित्र ठाउँ हामीले बनाएको छ। विश्वको आँखा, विश्वको दिमाग आइपुग्ने ठाउँ। यहाँबाट अब सगरमाथा डल्लै देखिन्छ, सिन्सिलो डल्लै देखिन्छ, हिमालहरू सबै वरिपरि देखिन्छ। र हामीले लामो लामो दूरबीन राखेर यति पैसा ट्याक्सी लिएर दूरबीन लगाएर हेराउने र पर्यटकहरू लिएर देखाउने, होटल सबै चाहिन्छ। यहाँनिर सबै चिज चाहियो। अब तपाईँहरू यहाँ जम्मा हुनुभयो, तपाईँहरू बस्ने ठाउँ छैन। अहिले लकडाउन छ, पञ्चमी गएर बस्यौँ भने बस्नु दिँदैन, उता ओलात्रा गएर बस्नु दिँदैन। लकडाउनको समय छ, यसले गर्दाखेरि यहाँ हाम्रो व्यापारीहरूलाई पनि लकडाउनले अलिकति पछाडि पार्यो। यति भक्तजनले किनी खायो भने त कम भनेको पनि 15-20 लाख रुपियाँ त पैसा उनीहरूले थाप्छ, उनीहरूले भन्छ। र हाम्रो गाउँपालिकामा पनि एक पैसा विकास हुन्छ र यस्तै कुराहरूमा विकास हुँदै जानुपर्छ। तर लकडाउनले गर्दा दोकानेहरूले पनि अलिकति घाटा भयो र हामीले गर्नुपर्ने कामहरू यिनीहरू छन्। र यहाँ एउटा मन्दिर बनाउने योजना सोचेको छु मैले। त्यसमा सबैले अब यो जमिन चढाउनेहरूले उनीहरूले पानी समाएर सङ्कल्प गरेर जिम्मा दिनुपर्छ मागलाई। त्यति भएपछि उनीहरूको नाममा ढुङ्गामा लेखिन्छ फलानाले यति रोपनी है, ठक्कै सल्लाह र उता मिक्लुकले चढायो भने मिक्लुकको नाम लेखिन्छ र चारखल भपोक्तुम चढायो भपोक्तुमको नाम लेखिन्छ। त्यो नाममा लेखिसकेपछि त्यो जुग जुग पृथ्वी आकाश चन्द्रमा रहन्छ। पृथ्वी भत्केर गयो भने गयो, भत्किन नै रहन्छ। र क्याँकेर पोङ नभएका भने मिक्सोमा तपाईँले यो गर्नुभएको छ। रुम्बेले लौतीहरूसँग त मेरो सम्बन्ध, म सम्बन्धको कुरो गर्छु। लौतीहरूसँग मेरो सम्बन्ध लामो छ। पद्म सुन्दर लौतीको बाजे महागुरुसँगको सम्बन्ध र मेरो पालाको सम्बन्ध, यी सिङ्गीमा बस्ने लौतीहरूसँग मेरो सम्बन्ध अहिलेसम्म छ। हिजो पनि थियो, अहिले पनि छ। अब भोलि के हुँदै जान्छ। यसले गर्दाखेरि तपाईँहरूले पवित्र मन्दिर जमिन महागुरुलाई दिनुभयो, यसमा हामी आभार छौँ। कम्बोखदम बोमहरूले स्थानीय नै खम्बिने नेत्र सँगसँग पपतले हाम्रो नाग सन्तानहरू, हाम्रो भावी सन्तानहरू मङमुई हङमुई तमुई यामुई इचिङसमुई ज्ञान बुद्धि विवेक सबै प्राप्ति जन्मिँदै जान्छ, सुधार हुँदै जान्छ। अनि त्यसको नामबाट बाँच्नुपर्छ। जस्तो पद्म सुन्दर लौती राजा सङ्घको समयमा ऊ गृहमन्त्री भयो त गृहमन्त्री भयो। अहिले त कोही भएको छैन। यस्तो त्यो महागुरुको आशीर्वाद। शेरबहादुर तान्ती तिम्रो पालोमा तेरो नाम थाम्ने एउटा जन्मिन्छ है भनेर राखेको थियो, त्यो जन्म। त्यस्तै अब तपाईँले यहाँ जमिन चढाउनु हो, अब त्यस्तै जन्मिँदै जान्छ पछि तपाईँहरूको परिवार हो। यो कुरा तपाईँले सोच्नुपर्छ। यो आध्यात्मिक दृष्टिकोणबाट यस्तो खालको देखिन्छ। यसले गर्दाखेरि यो कुरा राम्रो हुँदै गयो भने पान्जाङ इन्जाङ अल, पान्जाङ इन्जाङ भन्छ नि, पान्जाङ इन्जाङ अल उसँग अल बोलिन्थ्यो अघि हवा चुर्लु यहाँ अगसँग अल आदि हेकेवारो। र तपाईँहरूले यो चढाउनु भएको छ, यो महा उत्तम छ। यो तपाईँहरूको इतिहास हराउँदैन। तपाईँ इतिहास, मेरो इतिहाससँग तपाईँहरूको इतिहास जोडिनु जान्छ। त्यहाँ बाँधीको था उता पाला पाला सामेन सार मेघोसमा छ क्या। त्यसले गर्दाखेरि यो आशीर्वाद छ तपाईँहरूलाई र हाम्रो सारा भक्तजनहरू र अरू अन्य भक्तजनहरू पनि। यहाँ त धेरैवटा साधुहरू छ,
हामीलाई तपस्वी भन्छ। यहाँ हामी महागुरु पन्थीहरू तपस्वी भन्छ, जसमुनि छन् र क्रिस्चियनहरू पनि छन्, हिन्दू पनि छन्, सबै धर्महरू छन्। हामी धार्मिक सहिष्णुताको आधारमा हामी सबै बसेका छौँ। यी सबै धर्महरू फल्नुपर्छ, म यो भन्छु। र कोरोनाबाट चाहिँ सबै बाँच्नुपर्छ, म यही भन्छु। र तपाईँहरू म दबाई सिकाउँछु त धेरै खानु हुँदैन। अरूको नेपालीमा त के भन्छ कुनै, हाम्रो भाषामा शिरपङ्गा भन्छ, अनि टिम, अनि चिम्फी, अनि वारिक नाफा हुन्छ यो लेखका चाहिँ। यति सुकाएर तपाईँहरूले पेल्नुहोस् अथवा केमा पिस्नुहोस्, अनि पानी बनाउनुहोस्, अनि काखीमा घस्नुहोस्, छातीमा घस्नुहोस्, अलिअलि खानुहोस्, अनि अथवा अनि पेसवा स्थानीय पेसवारै लोकल त्यो पकाएर खाने, कोरोनाबाट अलिकति मुक्त हुन्छ। र हाम्रो दबाई चाहिँ त्यो हो। त्यसले गर्दाखेरि त्यसबाट चाहिँ हामी जोगिनु सक्छौँ। र हाम्रो दबाई त्यसरी बनाउनुपर्छ, हाम्रो लोकल दबाई है। यो पहिला जापानिज फ्लूले पनि हाम्रो पुर्खाहरूले त्यही दबाई युज गरेर हामीले बचाएका छौँ र कुरो चाहिँ त्यो हो। र म तपाईँहरूले धेरै कुराहरू तपाईँहरूले सम्झाएको छु र यो कुराहरू तपाईँहरूले सोच्नु। अब जमिन चढाउनेहरू धेरैवटा निस्किसकेका छन्, यो कुरा पनि साह्रै खुसीका कुरा हो। र हामीले अब अझ सेवा भयो। अब भोलि माघवाङ सेवाङको हुन्छ, अनि पर्सि चाहिँ खाम्सोस्याङ लोलिमङको सन्तानहरूको सेवा हुन्छ। र यो सेवाहरू र निकसी चाहिँ कोरोना भाइरसको लागि चाहिँ हामीले सेवा लगाउँछौँ। र यो त शान्तिको निम्ति हामी विश्व शान्ति, मानविकता सबै बाँच्यौँ भने गरी खान्छौँ। नभए त यसले उठायो पै, सबै उठाउँदै ल्याउँदैछ। यसले गर्दाखेरि हामीले डरमर्दो भएको छ। यो बिचमा परेका छौँ र हामीले शान्ति होस्। र तपाईँहरू यहाँनिर उपस्थित भन्नुभएको हाम्रो मित्रहरू र म के धन्यवाद दिन चाहन्छु भने यो लिफ्टिङ पानी सोलर पम्पबाट तानिएको छ, यस कम्पनीलाई पनि मेरो तर्फबाट धन्यवाद। र यहाँ काम गर्ने जति हाम्रो कर्मचारीहरू छन्, हाम्रो कार्यकर्ताहरू छन्, हाम्रो नालीबुङहरू छन्, यिनीहरूलाई म सबै धन्यवाद दिन चाहन्छु। र गाउँपालिकाबाट वार्ड अध्यक्षज्यूहरू उहाँहरू पाल्नु भएकोमा साह्रै ठुलो मेरो भारी मेरो धन्यवाद। मलाई खुसी लाग्यो हाम्रो युवाहरू पनि राजनीति बुझ्ने, राजनीति गर्ने क्षमतामा आइपुग्नु भएको छ। यस्तो तर्फमा मलाई ज्यादै खुसी भयो। अझ गर्दै जाने, विकास पनि गर्ने, जनताको मनलाई पनि बुझ्ने, जनतालाई विकासतिर खुसी बनाउने र मनलाई पनि खुसी बनाउने। अनि हामीले फेरि पनि चुनावमा भाग लिएर लड्दाखेरि हामी विजय हुँदै जाने कुरा चाहिँ यो। तपाईँहरूलाई आशीर्वाद दिन म चाहन्छु र सार्वभौमजनहरूलाई मेरो आशीर्वाद छ। अब हामीले यसरी नै गर्दै जाने हाम्रो कामना छ। हामीले यो कुरा चाहिँ तपाईँहरूलाई भन्दै म धेरै लामो टाइम चाहिँ लिन्न। र तपाईँ हामीमा सुख शान्ति आनन्द समृद्धि रहोस् र नेपाली जनताहरू सुख र समृद्धि रहोस् र कोरोनाबाट चाहिँ मुक्त रहोस्, यो मेरो बिन्ती छ। यो चाहिँ मेरो सेवा छ। र यो बोर्डर लाइनमा वारपार कोरोना आइराखेको छ भने गाउँमा पनि पसिसकेको छ। यसले गर्दाखेरि सतर्क रहौँ र योबाट चाहिँ हामी रक्षा होस् भन्ने मागसँग प्रार्थना गर्दै र तपाईँहरू सङ्घ संस्था सबैबाट सङ्घ संस्थाहरू उपस्थित छ र उपस्थित भएकोमा संस्था सम्पूर्ण संस्थामा मेरो आशीर्वाद
लागोस्, मेरो आशीर्वाद दिनु म चाहन्छु। अब फेरि पनि भेट हुने, यहाँनिर यति मात्रै जम्मा हुने होइन नि यसपालि, कोरोनाले गर्दा मात्रै हो। हामीले 1-1.5 लाख मान्छे जम्मा हुने एउटा ग्राउन्ड चाहिँ चाहिन्छ यहाँ। म त्यो चाहिँ मैले सोचेको छु र त्यसै कारणले यो मेसिनहरू लगाएर हरेक लगाएर हामीले समय कोसिस गरेका हौँ। यतिसम्म चाहिँ गऱ्यौँ र यसले नै अटाउँदैन, हेर्नुहोस् न, होइन? यसले गर्दाखेरि हामीले गर्दै जाउँ, यसलाई फुलबारी सजाउँ र मान्छेहरू आउँदा, पाहुना आउँदा पनि खुसी हुने, माग पनि बसेपछि चिताको काम पनि पुग्ने, सोचेको कुरा पनि पुग्ने, सम्झेको कुरा पनि पुग्ने कुरा यो छ। र म यही भन्छु, हाम्रो 5 जिल्ला र इलाम जिल्ला पर्छन् यो थलोलाई। अब यो झिलिमिली हुन्छ, यसलाई हामीले विकास गर्दै जाने, सरकारसँग गुहार माग्दै जाने। र अहिले त मैले बुझ्दाखेरि अहिले त विकास भएको छ। पञ्चायत कालमा त थिएन विकास, त पञ्चायत कालमा विकास थिएन। अहिले त गाउँघरमा बाटो पुगेको छ, बिजुली पुगेको छ, शिक्षा पुगेको छ, खानेपानी पुगेको छ, यी सारा कुरा पुगिराखेको छ। पहिलाभन्दा हामीले माग्यौँ भने दिन्छ, नदिने होइन, यथाशक्त दिन्छ। त्यस कारणले यो मागको दाया हो। मुलुकमा पैसा रहेछ, अब पैसा बाटो खनिराखेको छ, पुल लगाइराखेको छ, बिजुली तानिराखेको छ, यी संसारभर बिजुलीको नाउँ पुग्यो। यसले गर्दाखेरि पहिलाभन्दा विकास धेरै भयो। तर अर्कोतिर चाहिँ कोरोनाले पो फेरि अप्ठ्यारो बनाइदियो यहाँनिर। त्यसले गर्दाखेरि यसको लागि चाहिँ निवारणको लागि चाहिँ सेवै ठुलो छ। यही नै है कुरा चाहिँ मैले यही भन्छु। हामीलाई थाहा छ कोरोनाको बारेमा म अलिकति भन्छु। चीनबाट सुरु हो, तर यो अमेरिकाले औलोको दबाई बनाउने क्रममा दबाई बनाउँदै जाँदाखेरि सट्टै कोरोना मलाई पठाएछ अमेरिकामा। त्यहाँ 3 लाख मान्छे मरेछ भित्रभित्र, त्यो सेफ्ट राखेछ। अनि त्यो कोरोना त बट्टामा थुनिराखेको रहेछ। त्यो चाहिँ अमेरिकाको प्रोफेसरले वुहानमा बेचेछ, चीनमा नि बेचिहालेछ। चीनमा लगेर सँगै खोलेछ, केही बनाउनुले खोल्यो, छोडी पठायो। अनि अहिले संसारले यसले चाहिँ अर्को रूप लिँदै दुःख दिइराखेको छ। मान्छेले धेरै खाइसकेको छ। त्यसले गर्दाखेरि वैज्ञानिकहरूले पनि यस्तो रोगहरू बनाउँछ क्या। अनि पुरा डर मर्दछ, यो त मान्छेले बनाएको रोग हो। यसले गर्दाखेरि अब अलि यसको रूप अलिकति बढाएको छ, अलिक पावर बढाएको छ, यसको पावर बढाएको छ। त्यसले गर्दाखेरि हामीले यसको निवारणको लागि मागप्रति अत्यन्तै विश्वास गर्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई। यो भन्दै अब हामीले कार्यक्रम गरेको सबै सफलता प्राप्ति र सबै जाति, सबै पार्टी सुख शान्ति र कोरोनाले आक्रमण नगरोस् र बचौँ र सबै बाँचौँ, यति भन्दै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हसेवाहरू, धन्यवाद।